नाम पूनम निरोला। म वेस्ट कार्बी आंग्लोङ तुमप्रेङबाट एउटा कविता लिएर प्रस्तुत छु। कविताको शीर्षक छ बाहिरी काया मरेर के भो। कवि हुनुहुन्छ अर्जुन निरोलाज्यू। ओइलिएर फुल छरेर के भो, दैवले आँखा तरेर के भो। मौलाउँछ फेरि बारीको झार्थ्यो, चोर बाख्री एकछिन चरेर के भो। प्यासाको पानी लत्याई पोख्छस्, ईश्वरलाई भक्ति गरेर के भो। जसले छोए नि चल्ने दिन आउँछ, अहिले पर सरेर के भो। जसको जो हो त्यो त्यसकै त रावण, सीतालाई तैले हरेर के भो। बिहान पक्कै झलमल्ल हुनेछ, पानी सारा रात परेर के भो। पसिना नै आफ्नो दिगो चिनारी, आङभरि अत्तर छरेर के भो। जानु छ सबै रित्ताको रित्तै, अहिले खल्ती भरेर के भो। मेरो तिमी त म तिम्रो नै हो, एक दुईटा लगन टरेर के भो। अजमरी छ आत्माको मिलन, बाहिरी काया मरेर के भो। धन्यवाद। विश्वको विभिन्न प्रान्तमा बसोबास गर्ने नेपाली भनौँ या गोर्खाली दाजुभाइ दिदीबहिनी, विज्ञजनवर्ग र सबै साहित्यिक मनमुटुमा नमन टक्राउँदै थालनी गर्दैछौँ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि। आदरणीय दर्शक महानुभाव, आज हामीले जुन पुस्तकलाई हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रममा सामेल गरेका छौँ, त्यस पुस्तकको नाम त हजुरहरू सबैलाई थाहा भइसक्यो। यस पुस्तकको नाम छ हजुरबाको अनुहार र पेन्सन, जसका स्रष्टा हुनुहुन्छ व्यङ्गकार अर्जुन निरोला। मेरा हातमा छ यो पुस्तक, हजुरबाको अनुहार र पेन्सन नामक पुस्तक। यस पुस्तक बारे म केही भन्नु पर्दा, यो पुस्तकमा कविता, गजल, व्यङ्ग, मुक्तक सबै साहित्य विधाका धेरै विधाहरू यहाँ सामेल भएको यो पुस्तक हो, जसको प्रकाशक हुनुहुन्छ मन परिवार र यो प्रकाशन वर्ष 2016। यसको आवरण चित्र बनाउनु भएको छ प्रतिष्ठा निरोलाले र अलङ्करण कपिलद्वारा भने यसको मूल्य छ केवल 60 रुपियाँ। यसको मुद्रण गरिएको छ निजानन्द अफसेट प्रेस, विश्वनाथचार्यले विश्वनाथ असममा। आदरणीय दर्शक महानुभाव, यस पुस्तक बारे अरू थप कुरा पनि म भन्ने छु र थालनीमा हजुरहरूले जुन एउटा सुन्दर सुरिलो कण्ठमा गीत सुन्नुभयो, यो गीत गाउने हाम्री बहिनीको नाम हो पूनम निरोला। उहाँ कार्बी आंग्लोङ निवासी विष्णु निरोलाकी सुपुत्री प्रख्यात शिशु कलाकार हुन्। उनका कण्ठबाट यो आज सुन्दर एउटा गजल सुन्यौँ हामीले र बहिनीको उत्तरोत्तर कामना गर्दै आजका कवि अर्जुन निरोलालाई अभिनन्दन टक्राउँदै हजुरहरू सबैलाई स्वागत गर्दै आजको हामीले कार्यक्रमको थालनी गरेका छौँ। आउनुहोस् अब यस पुस्तकमा भएको अर्को सृष्टितर्फ लम्क्यौँ। नमस्कार, म विजय सापकोटा विश्वनाथ आसामबाट। म हास्य व्यङ्ग कवि श्री अर्जुन निरोलाज्यूले रचना गर्नुभएका व्यङ्ग मुक्तक वाचन गर्न जाँदैछु। सियो भई पसेर फाली हुनुपर्छ, सियो भई पसेर फाली हुनुपर्छ, आपत आई परेमा काली हुनुपर्छ। आज एउटी तरुणीले जागिर पाइन् रे, पक्कै उनी मिनिस्टरकी साली हुनुपर्छ। ग्यारेजमा चमचमाउँदो गाडी देखिँदैछ, ग्यारेजमा चमचमाउँदो गाडी देखिँदैछ,
आँगमा पनि झलमलाउँदो साडी देखिँदैछ। पेटभित्र पसी हेर्ने साध्य छैन हाम्रो, शिरमा भने पुष्टाएको ढाडी देखिँदैछ। तीन तलेमा अझै चौथो थप्ने तिमी नै, तीन तलेमा अझै चौथो थप्ने तिमी नै, प्रजाको कचकच खप्ने तिमी नै, काखीमा छुरी तेज सरक्क च्यापी, मुखले राम नाम जप्ने तिमी नै। सुनको थालमा राजाहरू रोटी खान थाले, सुनको थालमा राजाहरू रोटी खान थाले, हजार लाख थोरै भए कोटी खान थाले। लौहेर कुर्सीमाथि बाँदरको चकचक, जननीको देह पनि घोटी खान थाले। पछिल्तिर लुकाएको दाउ देखिँदैछ, पछिल्तिर लुकाएको दाउ देखिँदैछ, जननीलाई कोपरेको घाउ देखिँदैछ। कहाँ लुक्छौ खद्दरले आङ कति छोप्छौ, घिस्रिने छेउ मुनिबाट पाउ देखिँदैछ, घिस्रिने छेउ मुनिबाट पाउ देखिँदैछ। नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हजुरहरूले जुन सृष्टि सुन्न पाउनुभयो यसका स्रष्टा त अर्जुन निरोलाजी हुनुहुन्छ। तर यसलाई सुन्दर तरिकाले आफ्नो कलाले सजाएर हजुरहरू समक्ष प्रस्तुत गर्ने उहाँ पनि एकजना हास्य कलाकार हुनुहुन्छ। हजुरहरू सबैका परिचित विजय सापकोटाज्यू, उहाँले सुन्दर तरिकाले यसलाई यहाँ प्रस्तुत गरेको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, यस पुस्तक हजुरबाको अनुहार र पेन्सनमा यस पुस्तकलाई समर्पण गर्नुभएको छ कविवरले। कसको निमित्त गर्नुभएको छ त? जसका साहित्यिक गतिविधि र आदर्शले मलाई प्रारम्भिक कालदेखि नै अनुप्राणित गर्यो, जसका प्रोत्साहनमा मैले धेरै सधैँ लेख्ने आत्मविश्वास पाएँ। अहिले पनि लेख्न बस्दा जसको कायाहीन उपस्थिति र धनीहीन आशीर्वाद अनुभूत हुन्छ, ती दुई महान दिवंगत आत्मा गीतकार लेखक प्रयात भिनाजु, झण्डीलाल उपाध्याय घिमिरे र पत्रकार लेखक प्रयात दाजु किशोर किरात प्रति मेरो यो सानो कृति श्रद्धा सहित समर्पण गर्दछु। दुबईको भाइ अर्जुन भनेर यसका स्रष्टा अर्जुन निरोलाज्यूले लेखिसक्नु भएको छ। आदरणीय दर्शक महानुभाव, यो कविता गजल मुक्तक सुन्ने कार्यक्रम हो। यहाँ बात कम्ती, हामी कविता सृष्टि धेर सुन्ने गर्छौं। कविवरलाई हामी अभिनन्दन टक्राउँछौं। हजुरहरू सबैलाई स्वागत गर्दै आउनुहोस् अब अर्को सृष्टितर्फ बलाउँक्यौं। पसेर फाली हुनुपर्छ, सियो भई पसेर फाली हुनुपर्छ, आपत आई परेमा काली पसेर फाली हुनुपर्छ। नमस्ते, म निरज मिश्र। अर्जुन निरोलाज्यूको काव्य पुस्तक हजुरबाको अनुहार र पेन्सनबाट एउटा गजल प्रस्तुत गर्न जाँदैछु। गजलको शीर्षक तिमीलाई पाएँ। धेरै बाटो धाएँ तिमीलाई पाएँ, धेरै कसम खाएँ तिमीलाई पाएँ, थियो यात्रा एक्लो देखेँ दिव्य छाया, थियो यात्रा एक्लो देखेँ दिव्य छाया, एकैछिन बिसाएँ तिमीलाई पाएँ, धेरै बाटो धाएँ तिमीलाई पाएँ, जीवन मुस्काउने प्रेमको मन्दिरमा, जीवन मुस्काउने प्रेमको मन्दिरमा, आफैलाई चढाएँ तिमीलाई पाएँ, धेरै बाटो धाएँ तिमीलाई पाएँ, सामु तिमी रम्दा गीत बन्यो सुन्दर, सामु तिमी रम्दा गीत बन्यो सुन्दर, त्यही गीत गाएँ तिमीलाई पाएँ, धेरै बाटो धाएँ तिमीलाई पाएँ, पाउनु छ केही त गुमाउनु छ केही,
पाउनु छ केही त गुमाउनु छ केही आफैलाई गुमाए तिमीलाई पाए धेरै बाटो धाए तिमीलाई पाए धेरै कसम खाए तिमीलाई पाए। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरहरूले अहिले जुन सुन्दर कण्ठमा यो सृष्टि सुन्न पाउनुभयो, यो प्रस्तुत गर्ने भाइको नाम हो निरज मिश्र। उहाँ एकजना कण्ठशिल्पी हुनुहुन्छ र यति सुन्दर तरिकाले प्रस्तुत गरेको निमित्त उहाँलाई धेरै धेरै बधाई हामी टक्राउँछौँ र उहाँको उत्तरोत्तर कामना पनि गर्दछौँ। र आदरणीय दर्शक महानुभाव, यस पुस्तकका स्रष्टा अर्जुन निरोलाको छोटो परिचय म राख्न चाहदैछु। उहाँको पिताको नाम नन्दलाल निरोला, माता पवित्र निरोला, सहधर्मिनी गोमा निरोला, सन्तानदय प्रतिष्ठा र प्रत्युष, जन्म मिति 18 अक्टोबर 1969, ठेगाना पानी बराल, पानी भण्डार, जिल्ला विश्वनाथ, आसाम। उहाँका लेखहरू देश वार्ता, नियमिया वार्ता, असमिया, माइलखुट्टे, आरोहण, गिर्जनी, प्रगति, चिचिलो, वार्ता पखेली आदि विभिन्न पत्र पत्रिकामा प्रकाशित भइरहेका छन्। उहाँले सम्पादकको रूपमा पनि धेरै काम गर्नुभएको छ। मित पत्रिका, आरोहण पत्रिका असमिया, परासमणि असमिया, कलश, विश्वनाथ वेद वितानम, दशैं रजत जयन्ती स्मारिका पानी भण्डार, पूर्वोत्तर दर्पण मात्र नभएर उमा टुमुनी आदि लगायत अरू धेरै छन् जसका नाम भनेर यहाँ सक्नलाई साह्रै पर्दछ। यस्ता एकजना स्रष्टाको जुन पुस्तकमा धेरै विधा, साहित्यका धेरै विधाहरू समावेश गरिएका छन्। कविता छन्, गजल छन्, व्यङ्ग कविता छन्, मुक्तक पनि छन्, गीत पनि छन्। यस्तो एउटा पुस्तकलाई आज हामीले यहाँ लिएका छौँ र हजुरहरू सुनिरहनु भएको छ उहाँले रचना गरेका सृष्टिहरू। आदरणीय दर्शक महानुभाव, आउनुहोस् अब अर्को सृष्टितर्फ खाली हुनुपर्छ। नमस्ते, म प्रणित शर्मा हजुरहरूको समक्षमा एउटा कविता पाठ गर्न जाँदैछु। कविताको शीर्षक हो छड्के दसैँ र यो कविताका कवि हुनुहुन्छ श्री अर्जुन निरोलाज्यू। छड्के दसैँ। सुन सुन सुधिजन म केही भन्छु, तिता मिठा जेसुकै होस् दुई कुरा कहन्छु। पहिला प्रथम कुरा गरौँ बडा दसैँ चाडको, पछि कुरा गरौँला है दाल सब्जी माडको। देवी पूजा चहल पहल, लुगा फाटो चन्दा, जुवा खेल्ने मासु खाने माल पिउने धन्दा। यताउति गर्दा गर्दै दसैँ छेउ सर्छ, सबसे नयाँ डिजाइनका लुगा लाउनै पर्छ। छोरो रुन्छ अघि ल्याएको सर्ट भयो छोटो, भान्साघरमा गर्जन हुन्छ ब्लाउज हो कि भोटो। आजभोलि कस्ता कस्ता लुगा छन् बजारमा, यस्तै ख्याम्चा दागी छानी ल्याएछन् हजारमा। पेटीकोटको रङ मिलेन, साडी छैन चल्ती, यी बुढालाई किन्न एक्लै पठाउनु नै गल्ती। सोह्र सरात सकिसक्यो, खुस्रे बस्ने भाइ हो, 4 जना भइहाल्यो अर्को साथी चाहियो। यता मिस्कल उता हेल्लो इसाराका कुरा, छिनभरमै बैठकेको कोटा हुन्छ पुरा। तिहारको बैठक त झन् रातभरि बस्छ, ओछ्यान छाडी उठ्ने बेला छोरो घर पस्छ। आज 10 भोलि 20 रेट बढ्दै जान्छ, जसले जित्छ मासुसँग अरू के खान्छ। घर घरमै भुटुवा छ जोगाड छैन तरल, एकैछिनमा निस्किहाल्छ उपाय एउटा सरल। हर्के डिल्ले नेत्रे घने बसन्ते र टेके, दिल्ली बसी कमाइ आउने कमलेलाई छेके। यार तेरो जस्तो छैन अर्को कोही साथी, बेलुकालाई भरोसा छ तेरै माथि। साना नानी फिरफिरेर बेलुन किन्न छोडे, चाइनिज बन्दुक हातमा नली ठ्याम्मै हिँड्न छोडे। सिगान छ नाकभरि ओठभरि राल छ, हातमा बन्दुक परे पछाडि हिन्दी बोल्न थाल्छ। ठेउके दसैँ बच्चे दसैँ यसै गरी बित्छ, नियम र श्रद्धापूर्वक मनाउनेले जित्छ। दसैँ हाम्रो चिनारी हो शुद्ध रूपले मनाऊ, हामी हाम्रो संस्कृतिलाई सुन्दर स्वच्छ बनाऊ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, दसैँ हामी बीचबाट गएको 6-7 महिना बितिसकेको छ, तैपनि यो कविताले हामीलाई दसैँको आभास दिइरहेको छ।
यो सुन्दर कविता गजल वाचन गर्ने वाचकको नाम हो प्रणित शर्मा। उहाँ अर्जुन निरौलाज्यूका भान्जा हुनुहुन्छ। उहाँ एकजना केन्द्रीय सेन्ट्रल गभर्मेन्टका एम्प्लोइ हुनुहुन्छ, तर सुन्दर तरिकाले यो गजल प्रस्तुत गरेको निमित्त उहाँलाई धेरै धेरै अभिनन्दन ज्ञापन गर्दछौँ। यति सुन्दर गजलका स्रष्टा अर्जुन निरौला सरलाई अभिनन्दन। साथै थालनीदेखि अहिलेसम्म हाम्रो कार्यक्रम हेर्दै हामीलाई मिठा रसिला ऊर्जावर्धक कमेन्ट गर्ने सबै दर्शक महानुभावमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबैलाई निवेदन गर्दछौँ यो कार्यक्रमलाई आफ्ना आफन्तमा सेयर गरिदिनको निमित्त। आदरणीय दर्शक महानुभाव, अहिले हजुरहरूले एउटा गजल सुन्नुभयो। आउनुहोस् अब अर्को गजलतर्फ लम्क्यौँ। कस्तो लाग्छ? नमस्कार, प्रतिक्रिया लेख्न नबिर्सिनु। जनक राज उपाध्याय, गहटी, आसामबाट। आज म विश्वनाथ असम निवासी स्वनामधन्य स्रष्टा, साहित्यिक, कवि, गजलकार अनि व्यङ्ग्य कथाकार सम्माननीय श्रीमान अर्जुन निरौलाज्यूको एउटा गजल वाचन गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई यो गजल र मेरो वाचन दुवै मनपर्छ। गजल यस प्रकारले सुरु हुन्छ। कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, ढुक्क निद्रा आइदिने एउटा रात भए भइगयो। तिरस्कार र लान्छनाको असर हुन छोड्यो, तिरस्कार र लान्छनाको असर हुन छोड्यो। एउटै मात्रै कठै भन्ने बात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। सके देउ भोकालाई पेटभरिको अन्न, सके देउ भोकालाई पेटभरिको अन्न, सक्दैनौ भने नुनसँग भात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। ईश्वरको सृष्टिक्रममा उच्च नीच कस्तो, ईश्वरको सृष्टिक्रममा उच्च नीच कस्तो, नारी पुरुष दुईटा मात्रै जात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। गरिबलाई अधिक न्याय कहाँ भन्ने हो र, गरिबलाई अधिक न्याय कहाँ भन्ने हो र, त्यहाँ बराबरको अनुपात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। दुर्नीतिको ज्वरो मास्ने कुरा गर्छौ सरकार, दुर्नीतिको ज्वरो मास्ने कुरा गर्छौ सरकार, तिमीबाटै यसको सुरुवात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। कपाल सुमसुम्याउने एउटा हात भए भइगयो, ढुक्क निद्रा आइदिने रात भए भइगयो। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले यो जुन सुन्दर एउटा गजल हजुरले सुन्नुभयो, जसका स्रष्टा हुनुहुन्छ अर्जुन निरौला, जुन गजललाई गाभिएको छ हजुरबाको अनुहार र पेन्सन नामक पुस्तकमा, र यो गजललाई वाचन गर्ने वाचक हुनुहुन्छ जनक राज उपाध्याय सर। उहाँ पनि एकजना आफै गजलकार हुनुहुन्छ। त्यसैले नै यो गजल गजलकारका हातमा पुगेकाले गर्दाखेरि यति सुन्दर स्पष्ट भएर आयो र हजुरहरू सबैले मिठा रसिला ऊर्जावर्धक कमेन्टहरू लेखिरहनु भएको छ। यस गजलका स्रष्टा अर्जुन निरौलालाई पनि अभिनन्दन छ र यस गजललाई वाचन गर्ने जनकराज उपाध्याय सरलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै हजुरको आवाज सुन्न पाइरहौँ त्यही कामना गर्दछौँ। यस पुस्तकबारे दुई कुरा लेख्दाखेरि डाक्टर सञ्जीव उपाध्यायले लेख्नु भएको छ। अर्जुन निरौला वर्तमान उत्तर पूर्वाञ्चलका परिचित साहित्यकार हुनुहुन्छ। शिक्षकता वृत्तिको व्यस्ततामा रहे तापनि अर्जुन निरौलाज्यूले आफ्नो अध्ययन र लगनशीलताले असमका विभिन्न अग्र पत्र पत्रिकामा विशेष रूपमा व्यङ्ग्य रचना लेखी जनप्रिय हुन सक्षम हुनुभएको छ भनेर उहाँले लेख्नु भएको छ भने मदन थापाज्यूले लेख्नु भएको छ, साहित्यको फाँटमा नयाँ पुस्तामा देखा परेका आँखामा पर्ने नाम हो अर्जुन निरौला। सरल, शान्त र अल्पभाषी छन् भाइ अर्जुन। समाजमा देखिने विसङ्गतिलाई सशक्त रूपमा अभिव्यक्त गर्न सक्षम देखिन्छन्। उनको अक्षरको खेती आउने दिनहरूमा अझ मौलाउनेछ भन्ने पूर्ण विश्वास छ मलाई भनेर मदन थापा सरले यस पुस्तकबारे लेख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, हामीले गजल सुन्यौं, हामीलाई सुन्न मन लाग्दैछ एउटा सुन्दर मिठो झरिलो हृदयलाई छुने गीत। आउनुहोस् उपभोग गरौँ
यो सुन्दर गीत। नमस्कार, म पुष्प दाहाल गुवाहाटीबाट भन्दैछु। मेरा परम आदरणीय पूज्य दादा अर्जुन निरौलाज्यूको एउटा गीत हजुरहरू समक्ष म कण्ठ दिने प्रयास गर्दैछु। यो मेरो पहिलो प्रयास हो कुनै पनि एउटा मौलिक गीतमा कण्ठ दिनु। अति नै सुन्दर गीत छ। यो गीतको रचना त भनिहालेँ, स्वर पनि अर्जुन निरौलाज्यूले नै दिनुभएको छ। सुन्नुहोस्। लुटिएको मान्छेलाई बेसरी लुट्यो, जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। लुटिएको मान्छेलाई बेसरी लुट्यो, जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। लुटिएको मान्छेलाई बेसरी लुट्यो, जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। मनमा उमङ्ग छैन, न दुखेको अङ्ग छैन, निधारमा पोतिएको दाग छुप्ने रङ्ग छैन। मनमा उमङ्ग छैन, न दुखेको अङ्ग छैन, निधारमा पोतिएको दाग छुप्ने रङ्ग छैन। टुटी जाला बाँध मनको, टुटी जाला बाँध मनको, नाउ मेरो छु, जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। लुटिएको मान्छेलाई बेसरी लुट्यो। दिन ढल्छ रात आउँछ, टाढा कोही गीत गाउँछ, आँसुले गीत कसले लेखो, कसले गाउँछ को रमाउँछ। दिन ढल्छ रात आउँछ, टाढा कोही गीत गाउँछ, आँसुले गीत कसले लेखो, कसले गाउँछ को रमाउँछ। प्रश्न बोकी कहाँ जाऊँ, प्रश्न बोकी कहाँ जाऊँ, तू जवाब देऊ। जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। लुटिएको मान्छेलाई लासरी लुट्यो, लुटिएको मान्छेलाई बेसरी लुट्यो। जुन ठाउँमा घाउ थियो त्यही नै कुट्यो। हो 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 हे ला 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 ला। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हजुरले जुन सुन्दर मिठो सुरिलो कण्ठमा गीत सुन्न पाउनुभयो, यस गीतका स्रष्टा त अर्जुन निरौलाजी हुनुहुन्छ, तर यस गीतलाई जीवन्त पार्ने, हाम्रो हृदय छुने, यति सुन्दर बनाउने यसका गायक हुनुहुन्छ पुष्प दाहालज्यू। उहाँ एकजना गायक मात्र नभएर उहाँ एकजना कवि पनि हुनुहुन्छ। सुन्दर कविता लेख्नुहुन्छ र सामाजिक माध्यममा पनि उहाँ धेरै नै चर्चित हुनुहुन्छ। उहाँ एक्टिभ हुनुहुन्छ र उहाँका कण्ठमा यो गीतले आज प्राणवन्त भएर हजुरको मनमुटुलाई छुन सक्षम भयो। यस पुस्तकबारे, हजुरबाको अनुहार र पेन्सन पुस्तकबारे मलाई भन्न खोज्दा याद आइरहेको छ असम नेपाली साहित्य सभाका प्राक्तन सभापति, हामी सबैका परिचित हरि गजुरेल सरले लेख्नु भएको थियो। उनका व्यङ्ग, कविता, गजल, गीत, मुक्तक र लिमारिकहरूमा मानिसलाई हँसाउने छाडा
अथवा पातलो व्यङ्ग मात्रै प्रयोग गरेको हुँदैन, समाज संस्कारको निम्ति केही वार्ता पनि दिइरहेको पाइन्छ। व्यङ्गकारकै रूपमा मेरो हृदयमा प्रतिष्ठा पाइसकेका अर्जुनको हजुरबाको अनुहार र पेन्सन शीर्षक कविता सङ्कलन सरसर्ती हेर्दा मेरो धारणा खजमजियो। म अचम्भ परे। यस सङ्ग्रहमा समेटिएका गीत, गजल, मुक्तक आदिलाई छाडेर अक्षरहरू, जाडाहरू, हजुरबाका अनुहार, अस्मिता दिन, दिनचर्या, आँसु, प्रतिबिम्ब, बिम्ब प्रतिबिम्ब, अनुहारमा पोतिएका दृश्यहरू, निरोगी पाखुराका चाहनामा, सूर्यलाई भोक लाग्दा के छ र दिउँ तिमीलाई आदि अत्याधुनिक प्रवृत्ति टिपिएका सार्थक र यथार्थ कविताहरूले उनलाई कवितामा पौढता प्राप्त गरिसकेको कवि हुन् भन्न गाह्रो लागेन भनेर हरिगजुल सरले भन्नुभएको छ। आदरणीय दर्शक महानुभाव, यस पुस्तकका बारे अरू पनि धेरै कुरा गरौँला, तर अहिले समय भएको छ एउटा सुन्दर कविता सुन्ने। आउनुहोस् सुनौ अर्को कविता। आज हजुरहरूका समक्ष हाम्रो हास्यव्यङ्ग कवि अर्जुन निरोलाले रचना गरेको अधिवेशन शीर्षक कविता म वाचन गर्न जाँदैछु। सम्मेलनको अधिवेशन भोट हाल्ने मेला, सम्मेलनको अधिवेशन भोट हाल्ने मेला, हिलो छ्याप्ने च्याठिने र खुट्टा तान्ने बेला, हिलो छ्याप्ने च्याठिने र खुट्टा तान्ने बेला। एउटा भन्छ म चाहिँ राम्रो अरू केही नकामका, एउटा भन्छ म चाहिँ राम्रो अरू नै केही कामका, अरू सबै नामका हुन् गन्ती नदामका, गन्ती नदामका। यो चामल पकाउँ भने मिसिएको धान छ, यो चामल पकाउँ भने मिसिएको धान छ, तो चाहिँ जोगी बेस भन्यो चिरिएको कान छ, तो चाहिँ जोगी बेस भन्यो चिरिएको कान छ। हर्के परो बाउपट्टिको माओली हो बिस्ने, हर्के परो बाउपट्टिको माओली हो बिस्ने, सँगै पढ्थ्यो रत्ने फेरि यता दाजु कृष्ण, सँगै पढ्थ्यो रत्ने फेरि यता दाजु कृष्ण। कसलाई बनाऊ सेक्रेटरी कसलाई सभापति, कसलाई बनाऊ सेक्रेटरी कसलाई सभापति, ठप्पा हान्नु पर्छ भने चटाउ अलिकति, ठप्पा हान्नु पर्छ भने चटाउ अलिकति। कसको सुन्नु उपदेश कसको सुन्नु अर्थी, कसको सुन्नु उपदेश कसको सुन्नु अर्थी, कुण्डलीलाई बाई भन्नु कुनमा हुनु भर्ती, कुण्डलीलाई बाई हुनु कुनमा भर्ती हुँ। सेक्रेटरी नबनाए खोल्छु अर्कैसँग, सेक्रेटरी नबनाए खोल्छु अर्कैसँग, मेरोसँग फल्छ फुल्छ तिम्रो हुन्छ भङ्ग, मेरोसँग फल्छ फुल्छ तिम्रो हुन्छ भङ्ग। बुझिराख सेवा गर्न किन हाना थाप्छ, बुझिराख सेवा गर्न किन हाना थाप्छ, गयो भने झटारो आयो भने आप्छ, गयो भने झटारो आयो भने आप्छ। नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हजुरले जुन सृष्टि सुन्न पाउनुभयो चित्र पौडेल सरका कण्ठमा यो जीवन्त भएको थियो। चित्र पौडेल सर उहाँ एकजना शिक्षक मात्र नभएर एकजना सांस्कृतिक कर्मी पनि हुनुहुन्छ। उहाँ सबै सङ्घ सभा सङ्गठनसँग जडित हुनुहुन्छ। एकदमै हामीले जतिखेर पनि उहाँलाई सम्झिन्छौँ त्यतिखेर हामीलाई सघाउ पुर्याउने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यो सृष्टि वाचन गरेको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद छ। र आदरणीय दर्शक महानुभाव, यस पुस्तक बारे कृष्ण भुजेल, वर्तमान गोर्खा सम्मेलनका सभापति कृष्ण भुजेलले लेख्नु भएको छ। शब्द चयनमा अति संवेदनशील लेखक अर्जुन निरोलाको एउटा विशेषता छ अत्यानुप्रासको रोचक प्रयोग। कविता मात्रै होइन, व्यङ्ग निबन्धमा पनि बीचबीचमा मुक्त मिलेका तुक मिलेका वाक्यहरूले रचनालाई रसिलो पारेको पाइन्छ। आफ्नै तरिकाले व्यङ्गात्मक उखान तुक्का बनाएर प्रयोग गर्नु पनि निरोलाको छुट्टै कला हो भनेर उहाँले लेख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, यस पुस्तकमा जब हामी पढ्न भनेर बस्दछौँ, म हजुरलाई एउटा प्रतिश्रुति दिन सक्दछु, यस पुस्तकमा पढ्न बसेपछि हजुरलाई उठ्न मन लाग्दैन, आफ्नो दुःख कष्ट सबै बिर्सिन्छ। यति हाँस्न पाइन्छ, आफ्ना दुःख कष्ट भुलेर यस किताबका भित्र हामी घुम्न पाइन्छ। र यो पुस्तक मैले त पढिसकेँ, हजुरले पनि अवश्य पढ्नुहोला। यो पुस्तक हजुरहरू पाउन चाहनुहुन्छ भने हजुरले सम्पर्क गर्नुहोला ब्रह्मपुत्र लाइभलाई। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आउनुहोस् अब अर्को सृष्टितर्फ लागौँ जुन मैले आफै प्रस्तुत गरेको। नमस्कार। अर्जुन निरोलाज्यूको एउटा कविता व्यवस्था के वास्ता, यो शीर्षकको कविता वाचन गर्ने धृष्टता गरेको छु। कविता यसरी सुरु हुन्छ। केही कुरा भन्नु पर्यो भन्दै अघि सर्छु, जस्तो कुरा गर्दै आए त्यस्तै कुरा गर्छु। सबै कुरा बताउने इच्छा मनमा जाग्छ, आफ्ना हातको झटाराले
आफूलाई पनि लाग्छ भन्दै जाँदा भन्नुपर्ने धेरै कुरा हुन्छ भन्दै जाँदा भन्नुपर्ने धेरै कुरा हुन्छ कुरा सुनि कोही हाँस्छ कोही भने रुन्छ ट्युसन पनि अचेलभरि भइसक्या छ फेसन विद्यालयमा नबुझेको बुझ्न जान्छन् लेसन साथी र सङ्गिनीसँग हुन्छन् धेरै कुरा साथी र सङ्गिनीसँग हुन्छन् धेरै कुरा बाटघाट गुप्त विद्या सिकिहाल्छन् कुरा आमा बाउले कति कुरा मनमा गुन्नु पर्छ छोरा ट्युसन नपठाए धेरै सुन्नु पर्छ लोकले भन्छ कति चुइया कति टाइट गोजी भन्न पनि सकिँदैन तँलाई के को खोजी जसै तसै पास गएपछि धेरै कष्ट भेट्छ मास्टरीको बाटो धाउँदा अघिल्तिर टेट्छ चिल्लो राम्रो नोकरीकै चाहिँ अघि बढै सेट छ जति ठुलो चाकरी त्यति ठुलो रेट छ कानुनको दृष्टिमानी सानो ठुलो भेद छ ओरालाको मृगलाई बाछोलो नि खेच्छ योग्य ठानी नेता पारो आफै आफन्तलाई तान्छ योग्य ठानी नेता पारो आफन्तलाई तान्छ जुन सुकै जोगी आओस् चिरिएकै कान्छ धेरै कुरा के भन्नु र यतिमै पाऊ माफी समझदार जनलाई हुन्छ इशारा नै काफी। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले यो कविता सुन्नुभयो, कस्तो लाग्यो हजुरले कमेन्ट लेख्न नबिर्सिनुहोला। र यस पुस्तकका बारे भन्नुपर्दा प्रकाशकीय मन परिवारको तर्फबाट ब्रह्मपुत्र लाइभको हामी जब कार्यक्रम गर्छौँ मनका कुरा, त्यस कार्यक्रममा अर्को स्टुडियोमा मसँग जोडिने मेरा मित्रवर कृष्णनिल कार्कीज्यू, उहाँले मन परिवारको भएर लेख्नु भएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ मन परिवारका। उहाँ लेख्नु भएको छ, विश्वनाथ जिल्ला अन्तर्गत विश्वनाथ चाराली पानीभण्डार गाउँ निवासी अर्जुन निरोला एउटा परिचित नाउँ हो। विशेष गरी हास्यव्यङ्ग लेखनमा सिद्धहस्त अर्जुन निरोलाले अक्षरको खेतीमा पहिलो फसल कविता उब्जाउनु भयो। यसै विभिन्न पत्र पत्रिकाहरूमा उहाँको नेपाली, हिन्दी, असमिया कविता साहित्य, प्रबन्ध, निबन्ध आदि बग्रेलते पाइन्छन्। तर पहिलो कृतिका रूपमा हजुरबाको अनुहार र पेन्सन शीर्षक कविता सङ्ग्रह लिएर आउनु भएको छ। यस सङ्ग्रहको प्रकाशन अभिभारा मन परिवारमा आइपरेकोमा हामी अत्यन्त आनन्दित छौँ। यस सङ्ग्रहमा भएका कविताहरूले पाठकहरूको मन छुन सक्षम हुन्छ भन्ने हाम्रो मनोकामना छ। सर्जकको साहित्यिक कलम अझ तिखारिँदै जाओस् हाम्रो शुभकामना भनेर उहाँले लेख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, हामीले विभिन्नजना सर्जकद्वारा अर्जुन निरोलाज्यूका सृष्टिहरू हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ। सायदै सर्जकलाई, स्रष्टालाई अलिकति खल्लो खल्लो पनि लाग्दैछ होला, खुसी पनि हुँदै हुनुहुन्छ होला, अलिअलि मन्द मन्द मुस्कुराउँदै पनि हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ र कतै आफै सोच्दै हुनुहुन्छ होला, यो कवितालाई, यो गजललाई, यो मुक्तकलाई यसरी वाचन गर्दा चाहिँ अझ सुन्दर हुन्थ्यो भनेर। र त्यो कविता, त्यो मुक्तक, त्यो गजल अझ जीवन्त हुन्छ, अझ सुन्दर हुन्छ जब उसले असल हात पर्दछ। र असल हात भनेको कसको हात? सर्जकको आफ्नै हात। आउनुहोस् अब हामी सर्जककै मुखारविन्दबाट अर्को सृष्टि सुनौं। नमस्ते, म अर्जुन निरोला। म आफ्नो काव्य पुस्तक हजुरबाको अनुहार र पेन्सनबाट केही व्यङ्ग मुक्तक लिएर उपस्थित छु। मैले प्रत्येक मुक्तकको नै एउटा एउटा गरी शीर्षक राखेको छु। पहिलो मुक्तकको शीर्षक छ दाउ। सजिलो बल भेट्दैमा छक्का बनायौ, सजिलो बल भेट्यौ कि छक्का बनायौ, बाख्राको खोरसम्म पक्का बनायौ। सजिलो बल भेट्यौ कि छक्का बनायौ, बाख्राको खोरसम्म पक्का बनायौ, आफ्नो थैलो भर्दा भर्दै पुर्खे घडेरी चाहिँ मक्का बनायौ। बल्ढ्याङ। दोस्रो मुक्तकको शीर्षक छ बल्ढ्याङ। जनताले नेतालाई पालेको हुन्छ, जनताले नेतालाई पालेको हुन्छ, आशा गरी भोट हालेको हुन्छ, पछि मक्ख राजमहल निहाल्छ, आफ्नो चाहिँ कुर्ता टालेको हुन्छ। यहाँ व्यभिचार देख्दा थुक्क छैन, व्यभिचार देख्दा थुक्क छैन, सोझालाई ठ्याम्मै ढुक्क छैन, राजाका घरकाले
चुसेर होला कसैको गाला पुक्क छैन। लगन गाँठे। आलु र प्याजको रेट बढ्छ, आलु र प्याजको रेट बढ्छ, ठूलो साहुको पेट बढ्छ। आलु र प्याजको रेट बढ्छ, ठूलो साहुको पेट बढ्छ। चुलो र दाउरो टाढिँदै जान्छ, चुलो र दाउरो टाढिँदै जान्छ, मन्त्री र साहुको भेट बढ्छ। यसै गरी अर्को मुक्तक छ आपूर्ति। कसैलाई नदी लुकेर खायौ, कसैलाई नदी लुकेर खायौ, चोर गाई जस्तो फुकेर खायौ। कसैलाई नदी लुकेर खायौ, चोर गाई जस्तो फुकेर खायौ। ओभाना ओभाना कुरा गर्थ्यौ, लबस्तरो झैं थुकेर खायौ। मात। अन्तिम मुक्तकको शीर्षक छ मात। चाँदीको सुर्तामा खल्लिन्छ जीवन, चाँदीको सुर्तामा खल्लिन्छ जीवन, बिना चाँदीले डल्लिन्छ जीवन। चाँदी नै चाँदी पाएमा फेरि साँझ पर्यो कि हल्लिन्छ जीवन। धन्यवाद। आदरणीय दर्शक महानुभाव, कति सुन्दर थिए ती मुक्तकहरू, कति सुन्दर थिए ती शब्दहरू। हामी पनि टल्ल भएर सुनिरहेका थियौं। तर साँझको टल्ल हजुरले भने जस्तो होइन, हामी हृदयङ्गम गर्दैथ्यौं ती मुक्तकहरूलाई, ती शब्दहरूलाई, र दर्शक श्रोताले पनि उपभोग गर्नुभयो। हामी खुसी भएर हेरिरहेका छौं र अर्जुन निरौलाज्यूलाई धेरै धेरै धन्यवाद। हजुरको बारेमा म के भन्नु अब, र यस पुस्तकको बारेमा हजुरबाको अनुहार र पेन्सनले उब्जाएका केही उद्गारहरू भनेर रेवती मोहन तिमसिना सरले लेख्नु भएको छ। अर्जुन निरौला असम भेगका नेपाली साहित्य आकाशका नवोदित उज्जवल तारका हुन्। उनले मान मर्यादा पाउनुपर्छ। श्रोता समीक्षकको आदर कदरले लेखकलाई जाँगर मिल्छ। पाठकले पुस्तक आदि किनेर पढिदिनु पर्यो। पढ्ने संस्कृति हामीले जगाउनु पर्यो, तब नै दिन रात खिप्ती गरी लेख्ने लेखक कविहरूको श्रम सार्थक हुनेछ। कवि दीर्घजीवी बनुन्, उनका कलमबाट युगजयी काव्यहरू निस्किदिउन्। म जस्तो एक साधारण साहित्य अनुरागीबाट यस्तै उद्गारहरू पोखिए। आशा छ कविको यो कृति सबैले मन पराइदिनु हुनेछ। किम धिकम भनेर रौता ओदालगुरीबाट रेवती मोहन तिमसिना सरले लेख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ आजको हाम्रो कार्यक्रम हजुरको सृष्टि हाम्रो दृष्टि। ब्रह्मपुत्र लाइभ सप्ताहमा 2 दिन हामी हजुरहरू समक्ष आउने गर्दछौँ। प्रत्येक शनिबार बेलुकी 7 बजी मनका कुरा कार्यक्रम लिएर आउने गर्छौँ भने प्रत्येक मङ्गलबार बेलुकी 7 बजी हामी लिएर आउँछौँ हजुरको सृष्टि हाम्रो दृष्टि। आउँदो मङ्गलबार पनि हामी यस्तै अर्को एउटा पुस्तक लिएर आउनेछौँ। हाम्रा बीचका एकजना स्रष्टाका सृष्टि लिएर आउने गर्दछौँ। हजुरहरू त्यस दिन पनि मनका कुरा कार्यक्रममा पनि जोडिनलाई नबिर्सिनुहोला। अब आउनुहोस् उपभोग गरौँ अर्को सृष्टि। नमस्ते। आज मैले वाचन गर्न गइरहेको कविताको शीर्षक छ के छ र दिउँ तिमीलाई, र यसको कवि हुनुहुन्छ आदरणीय अर्जुन निरौला सर, र उहाँको कविता यस प्रकारको छ। के छ र दिउँ तिमीलाई, के छ र दिउँ तिमीलाई, तिम्रो मायालु भए पनि म नेता हुँ कान्छी। तिमीले चुनेको सपनामा विपन्नामा दिनरात तिमीलाई देखिरहन पनि भ्याउँदिन म। 5 वर्ष नपुगी आइरहन पनि भ्याउँदिन। बाटो कुरेरै बस्थ्यौ कान्छी, आँखा त बाटैमा हुँदा हुन् कि आँखैमा बाटो बसाएकी छौ। हामी त कागजको पन्नामा बाटो बनाउँछौँ, हामी त कागजको पन्नामा बाटो बनाउँछौँ। धेरै कान्छीहरूलाई लाटो बनाउँछौँ। पर्खी नबस कान्छी, पर्खी नबस कान्छी। मेरो मुख जुठो छ, हात पनि जुठो छ, खाँदा खाँदै फुर्सदै पाउँदिन म। असाध्य भोक लाग्छ, के गर्छौ? पेट अगाउँछ, भोक अगाउँदैन। म नेता मान्छे, के दिउँ र तिमीलाई कान्छी? आश्वासनको पोको च्यापी हिँड्छु, त्यही नै खोलौँ कि? तिमी राम्रो हेरेर एउटा आश्वासन छान्नु है सित्तैमा। अरूको जस्तो होइन प्रिय, हाम्रो कम्पनीका आश्वासनहरू मजबुत भरपर्दा र टिकाउ छन्। ठेका र नोकरी चाहिँ बिकाउ छन्। सम्मान एवार्डको पनि दरदाम हुन्छ, क्रेताको गोजीको छरछाम हुन्छ। मसँग अरू केही छैन कान्छी। शहीद परिवारलाई दिने 2 लाख र एउटा जागिर छ। कोही शहीद भएका छन् कि क्या हो कान्छी? तिम्रो घरमा पनि मद्दत अवश्य पाउनेछौ कान्छी, मद्दत अवश्य पाउनेछौ कान्छी। म नेता हुँ, सहायता पाउनेहरूको लिस्टमा तिम्रो नाम चढाइसकेको छु। रकम अनुमोदित भइसकेको छ। अब पाइहाल्छौ नि,
सबै थोक ओके छ, मात्र केही समय पर्ख कान्छी, मात्र केही समय पर्ख कान्छी, पश्चिमबाट घाम झुल्किने बित्तिकै रकम तिम्रो हातमा थमाइदिनेछु, रकम तिम्रो हातमा थमाइदिनेछु, के छ र दिउँ तिमीलाई। र उहाँको कविता यस प्रकारको थियो। धन्यवाद। के छ र दिउँ तिमीलाई भन्दै कविवरले नेताका आश्वासन रूपमा धेरै थोक दिनुभएछ कान्छीलाई। त्यो त हामीलाई बोधगम्य भइसकेको छ र यसरी नै व्यङ्ग शब्दहरूको प्रयोग गरेर, भावहरूको प्रयोग गरेर समाजलाई सुसंस्कृत बनाउने एउटा अभिप्राय छ कविको। र यस्तै कविता, गजल, मुक्तक सृष्टि गरेर हामी सबैको मन मस्तिष्कमा वास गर्न सक्षम हुने स्रष्टा हुनुहुन्छ अर्जुन निरौलाज्यू। उहाँलाई धेरै धेरै अभिनन्दन। साथै हजुरहरूले अहिले जुन सुन्दर कविता वाचन गरेको सुन्नुभयो, यस कण्ठका अधिकारी हुनुहुन्छ MK रिजाल भाइ। उहाँ एकजना संवादकर्मी हुनुहुन्छ, एजी वेब टिभी उहाँ चलाउनुहुन्छ, साथै उहाँ एकजना युट्युबर पनि हुनुहुन्छ र धेरै बहुमुखी प्रतिभा सम्पन्न भाइले यो सुन्दर तरिकाले कविता वाचन गरेको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आदरणीय दर्शक महानुभाव, आउनुहोस् अब सुनौ अर्को सृष्टि। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। विश्वनाथबाट आफूहरू समूह व्यस्तता कविता लिएर आएको छु र यसका सृजक हुनुहुन्छ अर्जुन निरौला सर र कविता यस प्रकार छ। केही कुरा गर्नु पर्यो भन्दै अघि सर्छु, जस्ता कुरा गर्दै आए त्यस्तै कुरा गर्छु, सबै कुरा बताउने इच्छा मनमा जाग्छ, आफ्नो हातको झट्यारोले आफूलाई पनि लाग्छ, भन्दै जाँदा भन्नुपर्ने धेरै कुरा हुन्छ, कुरा सुने कोही हाँस्छ भने कोही रुन्छ, ट्युसन पनि अछेलभरि भइसक्या छ फेसन, विद्यालयमा नबुझेको बुझ्न आन्छन् लेसन, साथी र सङ्गिनीसित हुन्छ धेरै कुरा, बाटाघाट गुप्त विद्या सिकिहाल्छन् पुरा, आमा बाउले कति कुरा मनमा गुन्नु पर्छ, छोरा ट्युसन नपठाएर कुरा सुन्नु पर्छ, लोकले भन्छ कति चुइया कति टाइट गोजी, भन्न पनि सकिँदैन तलाई के को खोजी, तसै पास गरेपछि कष्ट भेट्छ, मास्टरीको बाटो धाउँदा अघिल्तिर टेट छ, चिल्लो राम्रो नोकरी चाहिँ अघि बढै सेट छ, जति ठुलो चाकरी त्यति नै ठुलो रेट छ, कानुनको दृष्टिमा नि सानो ठुलो भेद छ, ओह्रालाको मृगलाई बाछाले नि खेद्छ, योग्य ठानी नेता पारियो आफन्तलाई तान्छ, जुनसुकै जोगी आओस् चिरिएकै कान्छ, धेरै कुरा के भन्नु र यतिमै पाऊ माफी, समझदार जनलाई हुन्छ इसारा नै काफी। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरहरूले जुन एउटा सुन्दर अहिले गजल सुन्नुभयो, यसलाई प्रस्तुत गर्नुभयो द्रोण खनाल भाइले। उहाँ एकजना उदीयमान कवि हुनुहुन्छ। उहाँ पनि शिल्पको खेती गर्नुहुन्छ, शब्दको खेती गर्नुहुन्छ र उमारिरहनु भएको छ। धेरै सृष्टिहरू हामी सामाजिक माध्यममा उहाँका सृष्टिहरू पढिरहेका छौँ र सुन्दर तरिकाले वाचन गरेको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र अभिनन्दन ज्ञापन गर्दछौँ हामी स्रष्टालाई। र अभिनन्दन ज्ञापन गरेर धन्यवाद दिएर मात्र कहाँ हुन्छ र दर्शक महानुभावलाई, हजुरलाई हामी यही धन्यवाद मात्रै ज्ञापन गर्दैछौँ र उपहार स्वरूप दिँदैछौँ एकजना हाम्रा स्रष्टाका कोशेलीहरू, कविताहरू, सृष्टिहरू हामी हजुरलाई सुनाइरहेका छौँ। हजुरको प्रतिक्रियाको हामी कामना गर्दछौँ। सुन्दर प्रतिक्रिया दिनुहुन्छ हाम्रा दर्शक महानुभाव, सुन्दर सुन्दर प्रतिक्रिया दिनुहुन्छ। त्यसैले नै चलिरहेको छ हाम्रो यो कार्यक्रम। आदरणीय दर्शक महानुभाव, अब यो हामी गीत कविता सुन्ने यो जुन हाम्रो कार्यक्रम चल्दैछ, यसमा अर्जुन निरौला सरको जुन पुस्तकलाई आजको हाम्रो यस कार्यक्रममा हामीले सामेल गर्यौं, उहाँकी धर्मपत्नीले पनि आफ्ना स्वामीको एउटा गजल वाचन गर्ने निर्णय गरेर सुन्दर तरिकाले वाचन गर्नुभएको छ। हामीले यसका अघि सुन्न पाएका थिएनौँ। उहाँ यति सुन्दर तरिकाले यहाँ प्रस्तुत गर्नुहुँदो रहेछ। त्यो सुनेर उहाँले पनि हामीलाई पठाइसक्नु भएको छ हाम्रो आग्रहमा। र अब म प्रस्तुत गर्दैछु अर्जुन निरौला सरकी सहधर्मिनी गोमा निरौलाका कण्ठमा यो सुन्दर गजल। नमस्कार, म गोमा निरौला अर्जुन निरौलाको एउटा गजल लिएर उपस्थित भएकी छु।
गजलको शीर्षक छ पुराना ती घाउहरू। पुराना ती घाउहरू चर्किन्छन् आज भोलि, मुटुहरू किन यस्तो थर्किन्छन् आज भोलि। पुराना ती घाउहरू चर्किन्छन् आज भोलि, मुटुहरू किन यस्तो थर्किन्छन् आज भोलि। भन्छन् कालो रातपछि एउटा बिहान मुस्काउँछ, भन्छन् कालो रातपछि एउटा बिहान मुस्काउँछ। झिसमिसमै बादलहरू धर्किन्छन् आज भोलि, पुराना ती घाउहरू चर्किन्छन् आज भोलि। आफूसँगै हाँस्ने खेल्ने भोक तिर्खा निन्द्राहरू, आफूसँगै हाँस्ने खेल्ने भोक तिर्खा निन्द्राहरू मलाई देख्दा अर्कैतिर फर्किन्छन् आज भोलि, मलाई देख्दा अर्कैतिर फर्किन्छन् आज भोलि। पुराना ती घाउहरू चर्किन्छन् आज भोलि। खोक्रिएको रुख हो कि छटरा नै तीव्र हुन्, खोक्रिएको रुख हो कि छटरा नै तीव्र हुन्। आस्था फुल्ने हाँगा छिट्टै मर्किन्छन् आज भोलि, पुराना ती घाउहरू चर्किन्छन् आज भोलि। पुराना ती घाउहरू चर्किन्छन् आज भोलि। चञ्चल किन भयो चित्त बरालिन्छ कता कता, चञ्चल किन भयो चित्त बरालिन्छ कता कता। रहरका घाँस पनि सर्किन्छन् आज भोलि, पुराना ती घाउहरू थर्किन्छन् आज भोलि। मुटुहरू किन यस्तो थर्किन्छन् आज भोलि, पुराना ती घाउहरू चर्किन्छन् आज भोलि। नमस्कार, धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति सुन्दर तरिकाले गोमा निरोलाज्यूले यो गजललाई यहाँ प्रस्तुत गर्नुभयो। उहाँबाट अरू पनि यस्तै सुन्दर कण्ठमा हामी गजल सुन्न पाउँछौँ भन्ने आशा गर्दछौँ। यस्तै कोकिल कण्ठी गजल वाचकलाई हामी धेरै धेरै अभिनन्दन ज्ञापन गर्दछौँ। र आदरणीय दर्शक महानुभाव, यस पुस्तकमा आफ्ना कुरा भनेर अर्जुन निरोलाज्यूले लेख्नु भएको छ। हजुरहरूको आशीर्वाद बोकेर उत्रेको छ मेरो यो पहिलो काव्य पुस्तक हजुरबाको अनुहार र पेन्सन। हजुरहरूको न्यानो माया खोज्दै विभिन्न समयमा उब्जिएका भावहरू कविताको रूपमा पोखिएका छन् र यी भावहरू आफूहरूका मनमा पनि संक्रमित हुन सके भने रचनाहरूले पूर्णता पाउनेछन्। प्रकाशक मन परिवारमा साथै समस्त पाठक वर्गप्रति आभार प्रकट गर्दै भनेर उहाँ लेख्नु भएको छ। साथै उहाँले कृतज्ञता ज्ञापन धेरै आफ्ना आफन्त इष्ट कुटुम्ब मित्रहरूलाई पनि ज्ञापन गर्नुभएको छ। त्यो कृतज्ञतामा उहाँले कसका नाम लिनुभएको छ त्यो मैले भन्न चाहेको छुइनँ। र हजुरहरूलाई म भन्नलाई चाहेर अत्यन्त दुखित अनुभव गर्दैछु, किनकि अर्जुन निरोला सरको एउटा कविता वाचन गरेर हामीलाई पठाउनु भएको थियो पूर्णिमा पोखरेल दिदीले। उहाँ सुन्दर भन्दा सुन्दर तरिकाले गीत गाउनुको साथसाथै कविता वाचन पनि गर्नुहुन्छ, गजल पनि वाचन गर्नुहुन्छ। तर प्राविधिक गडबडीले गर्दा त्यस गजललाई मैले हजुरहरू समक्ष राख्न सकेको छुइनँ, म माफी चाहन्छु। र मैले यस पुस्तकमा आज हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रममा अर्जुन निरोलाज्यूको हजुरबाको पेन्सन र अनुहार काव्यकृतिलाई हामीले सामेल गर्दाखेरि उहाँका मनमा कस्ता खालका उद्गारहरू आएका छन् भनेर मैले जान्न चाहेको थिएँ। उहाँले के भन्नुभएको थियो त्यसबारे आउनुहोस् सुनौँ। नमस्कार, ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रममा आज हामीले हजुरबाको अनुहार र पेन्सन नामको कविता कृतिलाई आजको कार्यक्रममा अन्तर्भुक्त गरेका छौँ र विभिन्नजना वाचकद्वारा कविता वाचन गराएका छौँ। यस समयमा ब्रह्मपुत्र लाइभ प्रति हजुर के भन्न चाहनुहुन्छ? हजुरको अनुभव व्यक्त गर्नुहोस् सर। नमस्कार, म सर्वप्रथम त सबैजनालाई नमन गर्न चाहन्छु, सबैजना समक्ष मेरो आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा ब्रह्मपुत्र लाइभको यस कार्यक्रममा आज म उपस्थित छु, म साह्रै नै हर्षित छु। ब्रह्मपुत्र लाइभले जुन प्रयास आजसम्म गरिआएको छ, यसको जन्मलग्नदेखि नै ब्रह्मपुत्रको निरन्तर प्रवाह, जुन लहर हो ब्रह्मपुत्रका पानीको निरन्तर प्रवाह हो, त्यसरी नै यो स्रोतस्विनी भएर निरन्तर बगिरहेको छ, गतिशील छ। अरू सधैँभरि प्रवाह जसरी नै ब्रह्मपुत्रको नदीको प्रवाह जसरी नै गतिशील भइरहने अभिलाषा र आशीर्वाद बोकेको छ ब्रह्मपुत्र लाइभले।
हामी पनि यसको साथ छौँ। हामी यस ब्रह्मपुत्र लाइभका कार्यक्रमहरू सधैँ नै उपभोग गरिरहेका छौँ। आफू पनि कहिले कहिले सरिक भएका छौँ। अत्यन्त हर्षित छौँ। असमेली साहित्य जमातलाई यस ब्रह्मपुत्र लाइभले धेरै धेरै सहयोग पुर्याएको कुरो हामी ठोकुवा गरेर भन्न सक्छु यस्ता प्रकारले। जस्तै च्यवन शर्मा र कृष्णनिल कार्कीज्यू स्वयं पनि स्रष्टा हुनुहुन्छ, तर स्रष्टा हुनुको साथसाथै उहाँहरूले सृजना मात्रै नगरेर सर्जकहरूलाई डोर्याउने काम, एउटा मञ्च दिने काम पनि गरिरहनु भएको छ। यो बहुत ठुलो साहित्य साधक हो। कविता कोर्नु र कविको सृष्टि गर्नु, कविता सृष्टि गर्नु र कवि सृष्टि गर्नु कति ठुलो कुरो हो। कवि पनि जसले सृष्टि गर्छ, कविहरूलाई जसले आधार दिन्छ। साहित्य सृष्टि गर्नु एउटा कुरो हो, साहित्यिक सृष्टि गर्नु अर्को कुरो हो। अरू यी दुईटै काम ब्रह्मपुत्र लाइभद्वारा भइरहेको छ। अति गौरवको कुरो हो। यो अति अनुकरणीय प्रेरणाको स्रोत हो सबैका लागि। र आज यस कार्यक्रममा म जोडिएको छु, हजुरहरू सबै जोडिनु भएको छ। आफूले यसमा दुई कुरा बोल्ने मौका पाएर आफूलाई धन्य पनि ठानिरहेको छु। र हजुरहरू सबैलाई यस कार्यक्रममा जोडिएर श्रोतागण दर्शकगणले कति मिठा मिठा प्रतिक्रियाहरू, हजुरहरूका मिठा मिठा प्रतिक्रियाहरूमा हर्षित हुँदै, साथै यस सम्पूर्ण न्युज लाइभको कार्यक्रमका इन्जिनियरहरूलाई भनौँ न, हामी हृदयबाट नै साधुवाद दिन चाहन्छु। र यस्ता खालका कार्यक्रमका, यस्ता खाले कार्यक्रमको निरन्तरता चलिरहोस्। उत्तरोत्तर प्रगति कामना गर्दछु ब्रह्मपुत्र लाइभको। र ब्रह्मपुत्र लाइभले भविष्यमा भारतीय नेपाली साहित्यको धेरै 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 नै उन्नति गर्नेछ, झगडा पुर्याउनेछ, हामीहरू यो विश्वास गर्न सक्छौँ। र सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै, सबैप्रति आभार व्यक्त गर्दै मेरो कुराहरू म यहीँ समाप्त गर्छु। धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कार्यक्रम, हजुरको सृष्टिलाई, हजुरको काव्यकृतिलाई आज हाम्रो यस कार्यक्रममा सामेल गर्न पाउनु पनि हाम्रो निमित्त सौभाग्य हो। हजुरको कलम निरन्तर रूपले चलिरहोस्, यही हामी कामना गर्दछौँ। र म अरू हामीसँग दुईवटा कविता छन्। पूर्णिमा पोखरेल दिदीको कविता र स्वयं मैले वाचन गरेको अर्को कविता। मेरो कविता त म हजुरहरूलाई सुनाउने छु, पुनः सुनाउने छु, तर म अन्तिम प्रयास गर्दैछु म पूर्णिमा पोखरेल दिदीको कविता सुनाउने। खाली हुनुपर्छ। मैले यसलाई हजुरहरू समक्ष राख्न सकिनँ र अन्तिममा आजको कार्यक्रमबाट हजुरहरूबाट म बिदा लिँदै छोडेर जाँदैछु अर्जुन निरौला सरको अर्को एउटा सुन्दर कविता। शुभरात्रि। नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ मेरो गाउँ मेरो देश। कवि अर्जुन निरौला। मैले चिनेको मेरो गाउँ, मैले चिनेको मेरो गाउँ, मलाई पनि चिन्दछ मेरो गाउँ। मैले चिनेको मेरो गाउँ, मलाई पनि चिन्दछ मेरो गाउँ। तिमीले चिनेको तिम्रो सहरले तिमीलाई चिन्ला नचिन्ला, तिमीले चिनेको तिम्रो सहरले तिमीलाई चिन्ला नचिन्ला, तर म अटाएको मेरो गाउँ सुर्ताउँछ मेरो कुनै पनि प्रस्थानमा। आँखाभरि आँसुले बस्छ खेत, सुकसुकाउँछन् डाँडाहरू, उदास हुन्छन् गोरेटाहरू। फेरि झलमल हाँस्छन् बिहानहरू, फेरि झलमल हाँस्छन् बिहानहरू। खेत डाँडा र गोरेटाहरू मेरो प्रत्यावर्तनमा यस्तै धेरै महहरू भएको, यस्तै धेरै महहरू भएको अनेक गाउँहरूले हातैमालो गर्छन्। यस्तै धेरै महहरू भएको अनेक गाउँहरूले
हातेमालो गर्छन् र मेरो सिङ्गो देश रक्षन्। धन्यवाद।